पछिल्लो नियुक्तिबाट नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा कुलमान घिसिङले 3 वर्ष कार्यकाल पूरा गरेका छन्। 2078 साल साउन 25 गतेको मन्त्री परिषद बैठकबाट उनी प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि नियुक्त भएका थिए। त्यसअघि पनि उनी एक कार्यकाल कार्यकारी निर्देशक भइसकेका थिए। कार्यकारी निर्देशकमा नियुक्ति भएको 3 वर्ष पूरा भएको अवसरमा शुक्रबार पत्रकार सम्मेलन गर्दै घिसिङले आफ्नो प्रगति विवरण सार्वजनिक गरेका छन्। उनले नेपाल विद्युत प्राधिकरणले 8 वर्षमा मात्र करिब 1 खर्ब रूपियाँ पुँजीगत लगानी गर्न सक्षम भएको बताएका छन्। उनले प्राधिकरण 82 अर्ब नाफामा रहेको पनि बताएका छन्। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विगत 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अर्ब 68 करोड रूपियाँ भन्दा बढी लगानी गरेको समेत जानकारी दिएका छन्। उनले प्राधिकरणको आमदानी 1 खर्ब 16 अर्ब रूपियाँबाट उकालो लागेको पनि जानकारी दिए। प्राधिकरणको कुल सम्पत्ति 8 वर्ष अघि 2 खर्ब 11 अर्ब रूपियाँ रहेकोमा हाल 6 खर्ब 32 अर्ब रूपियाँ पुगेको छ। प्राधिकरणले अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत आफ्नो सम्पत्तिको वास्तविक मूल्याङ्कन गरेको बताउँदै उनले जसबाट प्राधिकरणको सम्पत्तिमा अझ बढोत्तरी हुने देखिएको जानकारी दिए। देशैभरि रहेका जग्गाहरूको यकिन गरी प्राधिकरणको करिब 40,200 रोपनी जग्गाको पहिचान भएको पनि घिसिङले जानकारी दिएका छन्। त्यसै गरी गत वर्ष मात्रै काठमाडौँ उपत्यकाभित्रका करिब 72 रोपनी 12 आना जग्गाको पूर्जा प्राप्त भएको पनि घिसिङले बताए। उनका अनुसार 8 वर्ष अघि अर्थात् आर्थिक वर्ष 2072-73 विद्युतीकरणको अवस्था 58% मात्रै रहेको थियो। 3 वर्षको अवधिमा भएको उपलब्धि मध्ये विद्युतीकरणमा प्राप्त उपलब्धि महत्वपूर्ण रहेको उनले बताएका छन्। 3 वर्षमा 89.7% रहेको विद्युतीकरण अहिले 99% पुगेको पनि घिसिङले बताए। यस्तै 8 वर्ष अघि 29,70,000 रहेका विद्युत ग्राहक को संख्या हाल सामुदायिक सहित 59,35,000 पुगेको छ। विद्युतीकरणका लागि प्राधिकरणको आफ्नै स्रोतबाट ठूलो लगानी गरेको पनि घिसिङले बताएका छन्। 8 वर्ष अघि प्रतिवर्ष 3 अर्ब 72 करोड युनिट विद्युत खपत हुने गरेकोमा अहिले 10 अर्ब 23 करोड युनिट पुगेको घिसिङले हामीलाई जानकारी दिएका छन्। प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको उनको भनाइ छ। घिसिङले विवादित डेडिकेटेड र ट्रङ्क लाइनको बिल प्राधिकरणको नाफामा नजोडिएको पनि प्रश्न पारेका छन्। घिसिङले विवादित डेडिकेटेड र ट्रङ्क लाइनको बिल नाफामा जोडियो भनेर हल्ला गरेकोमा आफूलाई दुःख लागेको बताएका छन्। धेरै ठाउँमा विद्युत प्राधिकरणले फर्जी नाफा देखायो, डेडिकेटेड र ट्रङ्क लाइनको बिललाई जोडेर देखाइयो भनेकोमा दुःख व्यक्त गर्दै कार्यकारी निर्देशक घिसिङले यसो नभएको दोहोर्याएका छन्। तथापि डेडिकेटेड र ट्रङ्क लाइनको केही बिलको अंश परे पनि अरू नाफा व्यवसाय विस्तारबाटै भएको उनको दावी छ। प्राधिकरणको 59 लाख ग्राहक मध्ये 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपियाँमा नै विद्युत उपलब्ध गराइएको, सिंचाइमा प्रति युनिट 2 रुपियाँमा विद्युत उपलब्ध गराइएको र खानेपानी लिफ्टिङ डिमाण्डमा विद्युत निशुल्क र सहुलियत गरिएको घिसिङको भनाइ छ। यसै गरी विद्युतीय सवारीको प्रयोगका लागि प्रोत्साहन गर्ने गरी विद्युतीय सवारी चार्जिङ शुल्कमा समेत सहुलियत दिएको उनको भनाइ छ। देशैभरि रहेका जग्गाहरूको यकिन गरी प्राधिकरणको करिब 40,200 रोपनी जग्गाको पहिचान भएको पनि घिसिङले जानकारी गराएका छन्। गत वर्ष मात्रै काठमाडौँ उपत्यकाभित्रको करिब 72 रोपनी 12 आना जग्गाको पूर्जा प्राप्त भएको पनि उनको भनाइ छ। उनले उद्योगीले मागेको टिओडी डेटा र लेखामा पठाएको प्रमाणका रूपमा रहेका कागज आधिकारिकता सहित पेश गरेको बताएका छन्। उनले उद्योगी विधि प्रक्रियाबाट नआएको समेत दोहोर्याएका छन्। उनले आफूले केही कहीँ कतै पनि टिओडी बिल आफूहरूसँग नरहेको नपत्याएको समेत बताएका छन्। उनले अनावश्यक कागजात नभई सपोर्टिङ कागज नै पठाएको पनि बताएका छन्। 2078 साउनमा 11 महिनापछि कुलमान प्राधिकरणमा फर्किएका थिए। त्यसअघि आफ्नो 4 वर्ष कार्यकाल पूरा गरी उनी प्राधिकरणबाट बाहिरिएका थिए। 2073 भदौ 29 मन्त्री परिषद निर्णयबाट प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त घिसिङलाई लोड सेडिङ अन्त्य गरेको
र वर्षौंदेखि घाटामा गएको संस्थालाई नाफामा लगेको श्रेय जान्छ। दैनिक 18 घण्टासम्म लोडसेडिङ भइरहेको अवस्थामा कार्यकारी निर्देशकमा नियुक्त भएका घिसिङले आफ्नो कार्यकालको पहिलो वर्षमै उपत्यकामा लोडसेडिङ अन्त्यको व्यवस्थापन गरेका थिए। 2075 वैशाखदेखि देश लोडसेडिङ मुक्त भएको घोषणा पनि गरिएको थियो। घिसिङ नियुक्त हुँदा प्राधिकरणको सञ्चिति घाटा करिब 35 अर्ब रुपियाँ थियो। प्राधिकरण अहिले सबैभन्दा बढी नाफा कमाउने सरकारी संस्था बनेको छ। विद्युत चुहावट नियन्त्रणमा पनि उल्लेख्य सफलता हात पारेको घिसिङले बताएका छन्।